नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म रोहन श्रेष्ठ। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारहरूबाट। मोरङको पथरी शनिश्चरी नगरपालिकाले निर्माण गरेको क्वारेन्टिन व्यवस्थापन लापरवाही, फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा संक्रमण फैलने त्रास। आज सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण चाड गौरा पर्व हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणका कारण औपचारिक कार्यक्रमहरू स्थगित। राज्यको अवसरले छोएन बझाङका वादी समुदायका महिलालाई घर घरमा गएर नाचगान गरी दैनिकी चलाउँदै। र कोरोना संक्रमणका कारण तरकारी खेती र बजार अस्तव्यस्त, कञ्चनपुरमा महँगो मूल्य तिरेर तरकारी खानुपर्ने बाध्यता। आजको प्रदेश समाचार सुरु गरौँ। प्रदेश 5 को बाँकेमा कोरोना संक्रमणका कारण मृत्यु भएको सम्बन्धी प्रसङ्गबाट। बाँकेमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचाररत नेपालगञ्ज उपमहानगरपालिका 1 का 37 वर्षीय पुरुषको मृत्यु भएको हो। दुवै फोक्सोमा निमोनिया भएका कारण उनलाई भदौ 8 गते नेपालगञ्ज मेडिकल कलेजमा भर्ना गरिएकोमा अर्को दिन कोरोना पोजिटिभ रिपोर्ट आएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत उनको स्वास्थ्य अवस्था जटिल बन्दै गएपछि कोहलपुर मेडिकल कलेजमा सारेर भेन्टिलेटरको सहायतामा उपचार भइरहेकै अवस्थामा मङ्गलबार राति 1:30 बजे मृत्यु भएको जनाइएको छ। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ भने प्रदेश 5 मा 24 पुगेको छ। अब लागौँ प्रदेश 1 को मोरङमा। मोरङमा क्वारेन्टिनमा भएको फोहोर व्यवस्थापनमा लापरवाही भएको सम्बन्धी प्रसङ्ग अबको पालोमा रहेको छ र मोरङ क्वारेन्टिन सम्बन्धी प्रसङ्ग अगाडि बढाइरहँदाखेरि मोरङका क्वारेन्टिनमा बस्नेहरूले व्यवस्थापनको पक्षलाई लिएर गुनासो गरेका छन्। मोरङको पथरी शनिश्चरी नगरपालिकाले निर्माण गरेको क्वारेन्टिनमा व्यवस्थापन फितलो भएको भन्दै बस्नेहरूले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। जोखिमयुक्त क्षेत्रबाट आउने मानिसहरूलाई राख्नका लागि नवलपरासीले निर्माण गरेको क्वारेन्टिनमा फोहोर मैला व्यवस्थापन मुख्य चुनौती बनेको छ। फोहोर अवस्थामा र पुरानो सामानहरू अरूले युज गरेको सामानहरू राखिएको छ, अहिलेसम्म पनि उठाइएको छैन र हामी आएदेखि कोही सेनिटाइजरहरू यहाँनिर सफाइ गर्ने मानिसहरू कोही पनि आएको छैन र हामीले युज गर्ने टोयलेट बाथरुमहरू एकदम दयनीय अवस्थामा, पस्नु समेत डर लाग्ने अवस्थामा रहेको छ। न त बकेटहरू छ, न हार्पिकहरू, न यहाँसम्म कि एउटा खाली सेनिटाइजरको डब्बा समेत यहाँ देखिँदैन। स्वास्थ्य शाखाले पाएको आफ्नो जिम्मेवारी पूर्ण रूपमा पालना गरेको बताए पनि केही क्वारेन्टिनमा रहने नागरिकबाट नै असहयोग हुँदै आएको स्वास्थ्य शाखाले जनाएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्डलाई हेर्ने हो भने क्वारेन्टिनमा जिउनको लागि आवश्यक न्यूनतम आधारभूत आवश्यक खानेकुरा, पिउने पानी लगायत व्यक्तिगत स्वास्थ्य र सरसफाइको लागि आवश्यक सुरक्षित सामग्री समेत व्यवस्था नभएको गुनासो छ। फोहोर मैला व्यवस्थापन र अत्यावश्यक रेखदेख हुन नसक्दा संक्रमण फैलने त्रास बढेको छ। यता स्थानीय सरकारले भने विश्व स्वास्थ्य सङ्गठनले जारी गरेको निर्देशिकाकै आधारमा निर्माण गरेको दावी गरेको छ। फोहोर मैला व्यवस्थापनमा केही समस्या देखिएको नगरपालिकाका मेयरले स्वीकार गर्नुभएको छ। उठिरहेछ, जति मान्छेले बाहिर चर्चा गरिरहेछन् कि अब फोहोर चाहिँ राम्रो व्यवस्थापन हुन सकेन भने जहाँसम्म सवाल छ यो त्यत्रो धेरै बेठिक होइन भन्ने म निष्कर्षमा छु। यसमा नै म त्यो निष्कर्षमा छु कि हामीहरूले क्वारेन्टाइनमा राखेको मान्छेहरू चाहिँ नि कहिलेकाहीँ 50 जना 60 जना चाहिँ राखेको हुन्छौँ। 50 60 जना मान्छेले खाएको जतिखेर खाएर उनीहरूले त्यसलाई चाहिँ त्यो राख्नुपर्ने फोहोर व्यवस्थापन गर्नुपर्ने ठाउँमा चाहिँ उनीहरूले लान्छन्, त्यतिखेर तुरुन्त हामी उठाउँदैनौँ। त्यो चाहिँ हप्ता 10 दिन 5-6 दिनसम्म समय लाग्न सक्छ। त्यतिखेरसम्ममा थुप्रिएको फोहोरलाई लिएर चाहिँ यो बाहिर चाहिँ प्रोपागन्डा मचाउने कोसिस गरिरहेछन्।
नगरपालिकाले क्वारेन्टिनको सरसफाइका लागि कर्मचारी समेत नियुक्त गरेको छ, तर कर्मचारीहरू पनि जोखिमयुक्त क्षेत्रबाट आएको सम्भावित व्यक्तिहरू क्वारेन्टिनमा रहने भएका कारण सहज रूपमा सरसफाइ हुन नसकेको नगरपालिकाले जनाएको छ। अब लागौ बागमती प्रदेशको चितवनमा कोरोना संक्रमणको संख्या वृद्धि भएको सम्बन्धी प्रसङ्गतर्फ। चितवनमा थप 40 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गैराती भरतपुर अस्पताल कोभिड ल्याबमा गरिएको परीक्षणका अनुसार भरतपुर महानगरपालिकाका 36 जना संक्रमित देखिएका हुन्। तीमध्ये 20 महिला र 16 पुरुष रहेका छन्। उनीहरू 5 देखि 54 वर्ष उमेर समूहका छन्। यसैगरी चितवनको रत्ननगर नगरपालिकामा 3 जना र खैरेनी नगरपालिकाको 1, 6 र 13 वडामा 2 महिला र 1 पुरुषमा संक्रमण देखिएको छ। उनीहरू 24 देखि 71 वर्ष उमेर समूहका छन्। यस्तै दैरेनी नगरपालिका 1 मा 26 वर्षीय 1 पुरुषमा पनि कोरोना संक्रमण देखिएको छ। भरतपुर अस्पतालको कोभिड ल्याबमा गैराती नै गरिएको परीक्षणमा नवलपुर, रूपन्देही, तनहुँ र धनुषाका 1-1 जनामा पनि कोरोना संक्रमण पुष्टि भएको ल्याब प्रमुख नीतू अधिकारीले जानकारी दिनुभयो। अबको पालोमा सुदूरपश्चिम प्रदेशमा गौरा पर्व मनाइएको सम्बन्धी प्रसङ्ग। सुदूरपश्चिमेलीहरूले को महान चाड गौरा पर्वको आज प्रमुख दिन गौराष्टमी अर्थात् अठे बाली पर्व मनाइँदैछ। गौरा देवीलाई मठ मन्दिर तथा घरभित्रबाट बाहिर ल्याई गौरी तथा शिव अर्थात् उमा महेश्वरको पूजा अर्चना गर्दै घर घरमै धुमधामसँग अठेबाली पर्व मनाइँदैछ। बिहानै व्रतालुहरूले नुहाई धुवाई गरी गौरा खोलामा गई गौरा देवीलाई बाहिर ल्याएर उमा महेश्वरको पूजा अर्चना गरेपछि सप्तमीको दिन गौरा देवीमा आफूले चढाएका दुबधागो निकालेर गलामा लाउने गर्छन्। अमर अटलको प्रतीक दुबोको समेत पूजा गरिने भएकाले आजकै दिनलाई दुर्वाष्टमी समेत भन्ने गरिन्छ। सबैलाई मैले सुख शान्ति होस्, राम्रो होस्, गौरा देवीले गौरा महेश्वरले सबैलाई राम्रो होस्, सबैका घरमा सुख शान्ति होस् भन्छु। सप्तमीका दिन शुद्ध काँसले बनाएर घरमा भित्राएको गौरा देवीको मूर्ति र काठको महेश्वरको मूर्तिलाई घर बाहिर ल्याएपछि व्रतालु महिलाहरूले पालै पालो ती गौरा देवी र महेश्वरलाई टाउकोमा राखी खेलाउने गर्छन्। यसरी खेलाउँदा उनीहरूले गौरा गीत गाउने गर्छन्, जसलाई फाग अर्थात् सगुन भन्ने गरिन्छ। दिनभरि उमा महेश्वरको पूजा अर्चना गरिसकेपछि गौरा पर्व थालनी गरिएका दिनमा भिजाएका पञ्च अन्न बिरुडालाई बाँडेर व्रत बसेका महिलाहरूले आफ्ना घर लैजाने र परिवारका सदस्यलाई पुजेर बाँकी रहेको बिरुडालाई भुटेर प्रसादको रूपमा खाने गर्छन्। गौरा विसर्जन नगरिएसम्म गौरा घर, विभिन्न चौतारा तथा सार्वजनिक स्थलहरूमा पुरुष तथा महिलाहरू छुट्टा छुट्टै रूपमा गोलबद्ध भई स्थानीय लोक भाकामा डेउडा, चैतेली, धुमरी, ढुस्को लगायतका भाकामा डेउडा खेल खेलेर गर्दै गौरा पर्व मनाउने गरिए पनि यस वर्ष भने कोरोना महामारीका कारण गौराको रौनकतामा कमी आएको छ। गौराको शिरमा राखेर नचाउने पनि परम्परा रहिआएको हुन्छ। यसभित्र विभिन्न फागमालहरू पनि गाउने गरिन्छ। सामान्यतया गौरा पर्व 1 सातासम्म मनाइने गरिन्छ। यस्ता खाले मौलिक तथा परम्परागत पर्वहरूलाई संरक्षण र सम्वर्धन गर्नका लागि भावी पुस्ताहरूले समेत लाग्नुपर्ने देखिन्छ। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्रदेश समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अब लागौ सुदूरपश्चिम प्रदेशको बझाङका बादी समुदायका महिलाले घर घरमा गएर नाचगान गरी दैनिकी चलाउँदै गरेको सम्बन्धी प्रसङ्ग रहेको छ। बझाङका बादी समुदायका महिलाहरू अहिले पनि समुदायमा गएर नाचगान गर्दै दैनिकी चलाइरहेका छन्। महिला मैत्री संविधान निर्माण र 33% आरक्षण प्राप्त गर्ने महिलाको अधिकार कानुनी व्यवस्थामा भए पनि
बझाङको जय पृथ्वी नगरपालिका 10 का वादी समुदायका महिलाहरू भने नाचेर मागेर खान बाध्य छन्। उनीहरूलाई राज्यका कुनै अवसरले छोएको छैन। विपन्न एकल महिलाको नाममा राज्यका तिनै तहका सरकारले बजेट बनाउने र त्यसलाई महिला मुक्तिको एक अवसरको रूपमा लिने गरेको भए पनि अन्य समुदायका बाठा टाठा महिलाको हालीमुहाली हुने परिपाटीले वादी समुदायका महिलाहरूले दैनिकी सदरमुकाम चैनपुर बजारमा होटल, पसल, सरकारी कार्यालय तथा घर अगाडि 8-10 जनाको समूहमा गएर नाच्ने, गाउने र त्यसबाट प्राप्त भएको रकमले दैनिकी चलाउँदै आउने गरेका छन्। अब लागौं गण्डकी प्रदेशको कास्कीमा मजदुरहरूले कोरोना संक्रमणका बीच पनि दैनिक कार्य गर्दै आएको सम्बन्धी प्रसङ्गतर्फ। कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्न स्थानीय सरकारले निषेधाज्ञा जारी गरेको छ। नागरिकलाई घरभित्रै बस्न आग्रह गरिएको छ। तर कास्कीको रामघाटमा बस्ने मजदुरहरूलाई न त निषेधाज्ञाले रोक्यो न उर्लेको सेती नदीले नै छेक्न सक्यो। मजदुरहरू जोखिमको सामना गरी सेती नदीले बगाएर ल्याएको बालुवा थुपार्न व्यस्त छन्। भागबाट बग्ने सेती नदी हिउँदको समयमा हराउने गरे पनि वर्षाको समयमा भेल आई उर्लेको हुन्छ। मजदुरहरूलाई भने त्यही उर्लेको नदीको छेउ किनारमा बालुवा थुपार्न भ्याइ नभ्याइ हुने गर्छ। सल्यान स्थायी घर भएका हुमबहादुर बोहराको मुख्य आम्दानीको स्रोत नै सेती किनार बनेको छ। विगत केही वर्षदेखि त्यही बालुवा निकाल्ने काम गर्दै आएकाले साँझ बिहानको खर्च टरेको उनी बताउँछन्। अब यही बालुवाको जीविका अलिअलि अब गाडी खुल्यो भने हुन्छ कि भनेर गर्दैछौँ कि त्यो हिउँदा टेन्डर हुन्छ नि त। ए हजुर। त्यो टेन्डर हुँदाखेरि हिउँदा यतातिर गऱ्यो अनि त्यसपछि घर जान अलि भएन कि छुट्टी, त्यही भएर यतातिर रोकेर यस्तै काम गर्दैछौँ। टिप पुर्यायो भने यहाँबाट खोलाबाट माथि पुर्यायो भने 3000 हामीलाई आउने हो। निषेधाज्ञाका कारण उनले निकालेको बालुवा बिक्री भने भएको छैन। ट्रिपको हिसाबले बालुवा बिक्री हुने गर्दछ। एक ट्रिप ट्र्याक्टरको 4 देखि 5 हजार सम्ममा बिक्री हुने गर्छ। एक ट्रिपका लागि झण्डै 50 देखि 65 डोको बालुवा आवश्यक पर्छ। एक ट्रिप बालुवा जम्मा गर्न 3 देखि 4 दिन लाग्ने भएकाले निषेधाज्ञामा पनि काम गरेको मजदुरको भनाइ छ। अब खोलाबाट बाला झिक्छौँ नि, अब खोलाबाट बाला झिक्दा अब त्यहाँ राख्यो भने खोला बढेर लान्छ अनि यहाँ बिचमा ल्याएर राख्छौँ अनि बिचबाट अनि फेरि माथि लान्छौँ। भेनमा बेच्छौँ, टिपको 5000 पर्छ। अहिले चाहिँ पछि अब टेन्डर खोलेर चाहिँ कर तिर्नुपर्छ, त्यति नै आउँदैन, 1-2 हजार आउँछ पछि चाहिँ। वर्षातको समय भएकाले बाढी आएर समय समयमा नदीले धार परिवर्तन गर्ने गर्छ। नदी किनारमै बालुवा थुपारेर राख्दा नदीले बगाउने डरले बाटो किनारमा थुपार्ने गरेको हुमबहादुर गुरुङ बताउँछन्। अहिले यसरी निकाल्ने हो अनि पछि चाल्ने हो, केलाएर माथि बोक्ने मान्छे राखेर पनि बेच्ने हो। आफूले बोल्न सक्दैनन्, निकाल्ने हो एकै ठाउँमा आफ्नो मैले निकाल्यो थुप्रो, मैले बोक्ने, अरूले निकालेको अरूले बोक्ने। बालुवा बोकेर जीविकोपार्जन गर्दै आएका मजदुरहरू लकडाउनका कारण सवारी साधन नचल्दा बालुवा बिक्री हुन नपाएपछि मारमा परेका छन्। सरकारले निर्माण कार्यलाई निरन्तरता दिन निर्माण सामग्री ढुवानीमा सहज गरे पनि निषेधाज्ञा र कोरोना महामारीले दैनिक ज्यालादारी मजदुर वर्ग प्रत्यक्ष मारमा परेका हुन्। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। अब लागौं प्रदेश 2 को सप्तरीमा बाढीले धान खेतीमा क्षति पुर्याएको सम्बन्धी प्रसङ्गतर्फ। 1 महिना अघि आएको बाढीले धान खेतीमा ठूलै क्षति पुर्याएको सप्तरीमा अहिले धान खेतीमा गवारो रोगको प्रकोप फैलिएपछि किसानहरू मारमा परेका छन्। जिल्लाका सर्वाधिक धान खेती हुने 5 स्थानीय तहमा गवारो रोगको प्रकोप फैलिएपछि किसानहरू थप चिन्तित बनेका हुन्। जिल्लाको तिलाटी, कोइलाडी गाउँपालिका, विष्णुपुर गाउँपालिका, बालान, बेहुल गाउँपालिका, खडक गाउँपालिका, हनुमाननगर, कंकालिनी नगरपालिका लगायत क्षेत्रमा रहेका धान खेतीमा अहिले गवारो रोगको प्रकोप बढी देखिएको छ। अब धान हुर्किने स्थितिमा अब यो जुन महामारी अहिले लागेको छ धानमा, यसबाट चाहिँ बाली चाहिँ लगभग तपाईँको 60 देखि 70% सम्म ह्रास हुने सम्भावना देखिएको हुनाले हाम्रा गाउँपालिकाका कृषि कार्यालयबाट हुने सहयोग हामीले गरिरहेछौँ र प्रदेश सरकारसँग पनि हामी कृषि मन्त्रालयसँग समन्वय गरेर त्यहाँबाट पनि केही हुनेवाला छ भने त्यो गर्नको लागि हामी तत्पर छौँ। बाढी र कोरोनाको कहरबाट उन्मुक्ति नपाउँदै धान खेतीमा देखिएको गवारो रोगको प्रकोपले आफूहरू थप मारमा परेको कृषक श्यामकुमार मण्डलको भनाइ छ।
मेन छै कि पूरे मतलब पूरी तरह से मतलब एना रहते स्थिति तऽ मतलब जे जेना करल जाए से अपने सब सलाह दियौ कोन दवाई पड़तै की पड़तै केना करऽ पड़तै दवाई कतऽसँ मिलतै सबरे जे छै लॉकडाउन छै कतहु कोई जा नहीं सकै छै अब किसान मरि रहल छै अब यह स्थिति रहतै तऽ किसान मरबे नहीं करतै। खेतमा असन्तुलन, गुणस्तरीय रासायनिक मलको अभाव तथा प्रतिकूल वातावरणका कारण धानबारीमा किराको प्रकोप बढेको कृषि विज्ञहरूको भनाइरहेको छ। अन्त्यमा सुदूरपश्चिमको कञ्चनपुरमा लकडाउनका कारण तरकारी खेती गरेका किसानहरू समस्यामा परेको सम्बन्धी प्रसङ्ग। करिब 6 महिना अघि विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 का कारण विश्व अर्थ बजार धराशायी भएको अवस्थामा नेपालमा समेत विभिन्न क्षेत्रमा त्यसको प्रत्यक्ष असर परिरहेको छ। कोरोना भाइरसका कारण विभिन्न व्यवसायमा असर परेको बेला कञ्चनपुरमा व्यावसायिक तरकारी खेती गरिरहेका किसानहरू समेत अहिले समस्यामा परेका हुन्। कञ्चनपुरको भीमदत्त नगरपालिका 19मा तरकारी खेती गर्दै आएका कृषक अहिले निराश बनेका छन्। वैदेशिक रोजगारीबाट घर फर्केर आफ्नै देशमा केही गरी खानुपर्छ भन्ने उद्देश्यले तरकारी खेतीमा जुटेका निरञ्जन धामी कोरोनाका कारण देशैभर लकडाउन र निषेधाज्ञा गरिएपछि मारमा परेका छन्। करिब 12 लाख लगानी गरी विभिन्न प्रकारका तरकारी खेती गरेका धामी तरकारी फलेको बेला कोरोना रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएसँगै उनले घाटा बेहोर्नु परेको छ। लकडाउनको समय चाहिँ एकदम अत्यन्तै मार भएको अवस्था थियो। कस्तो भने चाहिँ हामीले चाहिँ यो गल्ली गल्ली अथवा गाउँ गाउँ लगेर बेच्नुपर्ने पनि अवस्था आयो, किनभने बजारमा लकडाउन अरूसँग लगभग हाम्रो अन्य सेक्टरको चाहिँ मन्डीहरू खुल्ला थियो, यहाँ चाहिँ बन्दै थियो। अहिले पनि जुन एउटा लकडाउन खुकुलो भए पनि अझ फेरि हुने सम्भावना भइसक्यो। त्यसको लागि के गर्ने, हामीले किसानहरूलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने उहाँहरूले चाहिँ हामीसँग सरसल्लाह पनि केही त्यस्तो नगरेर अब कसरी त्यो समस्या आइसकेपछि कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने सोच विचार पनि छैन। र अहिले उत्पादित नयाँ अब तरकारीको चाहिँ मार्केट कहाँ ढुन्ने त, लार्ज स्केलमा व्यावसायिक रूपमा गर्ने मान्छेलाई चाहिँ अलिकति गाह्रो भइरहेको अवस्था। कृषक धामी त प्रतिनिधि पात्र मात्रै हुन्। उनी जस्तै सयौं युवा अहिले विभिन्न कृषि पेसामा आबद्ध भएका छन्। अहिले पनि कञ्चनपुर लगायत अन्य जिल्लामा निषेधाज्ञा जारी गरिएसँगै स्थानीय अति आवश्यक काम बाहेक बाहिर नआउने हुँदा बारीमा बेच्न तयार भइरहेको तरकारी बारीमै कुहिने अवस्थामा पुगेको छ। बारीमा फलेको तरकारी किसानले कसै गरी बजार मण्डीसम्म पुर्याइए पनि स्थानको अभाव र बेच बिखन गर्ने निश्चित ठाउँ नहुँदा बिचौलियाहरूलाई कमिसन दिएर सस्तो मूल्यमा बेच्नुपर्ने बाध्यता छ। 30 रुपियाँ पाइरहेछ, 20 रुपियाँ पाइरहेछ भने आज लगभग 100 रुपियाँ कसरी भयो त भन्दाखेरि नयाँ व्यापारी आएर भएको। नयाँ व्यापारीले यो रेट कति परिरहेछ, मैले कतिमा किन्नुपर्ने हो भन्ने एउटा चाहिँ उसलाई चाहिँ केही मतलबै हुँदैन। ऊ आफ्नो हिसाबले किनिरहेछ। सबभन्दा ठुलो समस्या त्यो हो। अब यसमा चाहिँ के भन्छ, सम्बन्धित निकायहरूले पनि वास्तवमा चाहिँ टाइममा आएर यो ठाउँमा चाहिँ अलि यो किन यस्तो भयो भन्ने हिसाबले चाहिँ सबैले चाहिँ यस्तो भनिदियो भनेपछि अलि केही समस्या समाधान हुन्थ्यो कि भन्ने मलाई लागेको। कृषकलाई एकातिर तरकारी बजारमा ल्याउँदा बिचौलियाका कारण सस्तोमा बेच्नुपर्ने बाध्यता छ भने त्यही तरकारी पसलमा उपभोक्ताले खरिद गर्दा तेब्बर मूल्यमा किन्नुपर्ने बाध्यता छ। तरकारी जो पैसा पर्या हुन्छ त्यो पैसामा पनि के अरे साबुत निस्किन्न के हो, कस्तो के हो त्यो तरकारी 80 रुपियाँ किलो, 90 रुपियाँ किलो, 150 रुपियाँ किलो भिन्डी अनि 150 रुपियाँ किलो भन्टा, त्यस्तो महँगाई धेरै छ। त्यसमा पनि अब त्यो एक्सपायर बढी हुने कि त्यो तरकारी पनि, तरकारी भन्दा त दालै किनेर खाउँ जस्तो पनि लाग्छ कतिखेर। त्यही हो, एकदमै टु मच एक्सपेन्सिभ लाग्यो। प्रधानमन्त्री कृषि परियोजना अन्तर्गत इकाइहरूले सूचना मार्फत कृषकलाई आफ्ना माग राख्न भने पनि कोरोना संक्रमणका कारण यसमा पनि समस्या देखिएको छ। तरकारीको उत्पादकत्व र क्षेत्र विस्तार गर्न र नयाँ उद्यमीहरू पनि बनाउनका लागि हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गर्छौँ। त्यसका लागि सूचना प्रवाह गर्छौँ र तरकारीको क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई प्रोत्साहित हुने किसिमका कार्यक्रमहरू हामी यस वर्षमा पनि गर्छौँ। तुरुन्तै अब कार्यक्रम हाम्रो कम्प्लिट रूपमा आइसकेपछि हामी सञ्चालन गर्छौँ र त्यतातर्फ चाहिँ प्राविधिक सहयोग, आर्थिक सहयोग जे पनि हो नियमअनुसार मिल्न सक्ने त्यो गर्छौँ।
आफ्नै देशमा केही गरी खाउँ भनी पसिना बगाइराखेका युवाहरूलाई सरकारले युवा लक्षित रोजगारीको योजना ल्याइदिए र उनीहरूले गर्दै आएको व्यवसायको बजार व्यवस्थापन गर्न सके तरकारी खेतीमा मात्रै भए पनि आत्मनिर्भर बन्न सकिन्थ्यो। कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मोरङको पथरी शनिश्चरी नगरपालिकाले निर्माण गरेको क्वारेन्टिन व्यवस्थापन लापरवाही, फोहोर मैलाको उचित व्यवस्थापन नहुँदा संक्रमण फैलिने त्रास। आज सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण चाड गौरा पर्व हर्षोल्लासका साथ मनाइयो। कोरोना संक्रमणका कारण औपचारिक कार्यक्रमहरू स्थगित। राज्यको अवसरले छोएन बझाङका वादी समुदायका महिलालाई घर घरमा गएर नाचगान गरी दैनिकी चलाउँदै। र कोरोना संक्रमणका कारण तरकारी खेती र बजार अस्तव्यस्त। कञ्चनपुरमा महँगो मूल्य तिरेर तरकारी खानुपर्ने बाध्यता। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।